हाई गाइस, आजको हाम्रो डिनर माछाको सब्जी चाहिँ माछाको टाउको, यो चाहिँ माछा। यहाँ चाहिँ हिजो चाहिँ हामीले भिडियो बनाउनु पाएन किनकि हिजो हामीले मुभी गएको थियो नि त। मुभी गएको थियो अनि आउँदा आउँदा ढिलो भयो, हामीले खाना खाएन हिजो। कस्तो लाग्यो आफूले बनाएको माछा? आफूले बनाएको त पुरा मिठो हुन्छ नि फेरि। वाह, कस्तो मजा मजा खाँदैन नि त। राति चाहिँ खाँदैन है फेरि। मिसअन्डरस्ट्यान्डिङ होला नि फेरि, कसलाई खाँदैन माछा भनेर। खान्छु मासु माछा सब खान्छु, खालि राति चाहिँ खाँदैन। कस्तो मजा नि। कस्तो मजा पिस। त्यो माछाको नाम के पो थियो? मलाई थाहा छैन के थियो माछाको नाम, बिर्स्यो। कि अर्कै खालको माछा हामीले कहिले पनि खाएको छैन, फर्स्ट टाइम खाएको। यो ठुलो टाउको चाहिँ ठुलो न ठुलो हुन्छ।